ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तबिन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तबिन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तबिन्दहरू, आज म विशेष रूपमा कुनै पनि महिनाको 2 गते जन्मेको व्यक्तिको भविष्य कस्तो हुने गर्छ, उनीहरूको रहन सहन, खानपिन, प्रेम जीवन, वैवाहिक जीवन, घर गाडी जग्गा जमिन भूमि, देश विदेश, राजनीतिक कूटनीति, सामाजिक क्षेत्रहरू, गीत संगीतका क्षेत्रहरूमा, यसै गरी तीर्थ धर्म कर्म, चोटपटक, रोग ऋण शत्रु मुद्दा मामिलाप्रति तपाईँको लागि के कस्तो प्रभाव पर्ने गर्छ, यसै गरी सन्तानको कुरालाई लिएर विभिन्न क्षेत्रलाई, तपाईँको करियर बिजनेस व्यापारको क्षेत्रलाई लिएर के कस्ता प्रभावहरू पर्नेछन्, यो सम्पूर्ण जानकारीहरू मैले तपाईँको माझमा लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तबिन्दहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले ज्ञान एनपी युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँको जीवन सफल, सुखद र सुख शान्ति समृद्धिबाट सफलता रहोस् भन्ने म विशेष रूपमा कामना गर्दछु र हामीलाई साथमा माया गरेर तपाईँले साथ दिनु होला। भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्न नबिर्सनु होला। दर्शक भक्तबिन्दहरू, आउनुहोस् आज म 2 गते कुनै पनि महिनामा जन्म भएका व्यक्तिहरूको जीवन कस्तो हुन्छ भन्ने विषयलाई कुरा गर्नेछु। दर्शक प्यारा भक्तबिन्दहरू, 2 गते जन्मेका व्यक्तिहरूको सबैभन्दा पहिला मैले स्वभावको बारेमा कुरा गर्नेछु। उनीहरू कस्तो स्वभावका हुने गर्दछन्? 2 गते जन्मेका व्यक्तिहरू एक दुसरालाई आकर्षित गर्ने अत्यन्त मनोहक व्यक्ति हुने गर्दछन्। यिनको सरल र स्वभाव हुने गर्दछन् र यी कलामा बहुतै अत्यन्त धेरै प्रेमी हुन्छन्। संगीत क्षेत्र, कला क्षेत्रमा एकदम प्रेमी हुने गर्छन्। यिनको स्वभाव भनेको थोरै चञ्चल भावनाहरू बढी हुने गर्छ र चञ्चलता मनमा धेरै झलक देखिन्छ र यिनीहरू चञ्चलताका भावनाका हुन्छन् र एक दुसराप्रतिलाई यिनीहरूले आफूप्रति तान्न सक्ने क्षमता र रूप र रङ निखरको योग देखिन्छ। रचनात्मक कार्यहरू यीभित्र झल्केका हुन्छन्, जसले गर्दा हरेक व्यक्तिलाई आफ्नो बनाउनुमा खप्पिस हुने गर्दछन्। र दर्शक भक्तबिन्दहरू, 2 गते जन्मेका व्यक्तिहरूको विशेष रूपमा चन्द्रमा यसको मालिक हुने गर्दछ, साथमा शुक्रदेव यसको मालिक हुने गर्दछन्। र जुन व्यक्तिको जन्म गते 2 गते हो, उन व्यक्तिहरूको चन्द्रमाको प्रभाव धेरै हुन्छ र यी चिसो र ठण्डा दिमागका हुन्छन्। आवेशमा र रिसमा आउँदैनन्। हरेक कुराहरू सोच विचार गरेर गर्दछन्। आफ्नो करियर बिजनेस व्यापारको क्षेत्रमा यिनीहरू विजय प्राप्ति गर्दछन्। साथमा चाहिँ यिनीहरू ठुलो सङ्घर्ष र मेहनत गर्दछन् भने हालकी यिनीहरू पारिवारिक जीवनको सम्बन्ध पनि अति राम्रो र उत्तम रहने गर्दछ। अत्यन्त शान्ति र अनन्त राम्रो व्यक्ति मानिन्छन्। यी धेरै घर गाडी जग्गा जमिन धनाढ्य घरहरूमा जन्म लिन्छन्। साथ यिनीहरूलाई सबै सुखहरू प्राप्ति हुने गर्दछ र यिनको जीवन भनेको अत्यन्त राम्रो रहने गर्दछ। दर्शक प्यारा भक्तबिन्दहरू, अब यसै समग्रमा मैले अब तपाईहरूको यदि 2 गते जन्मेको व्यक्ति हुनुहुन्छ भनेदेखि शारीरिक बनावटको बारेमा कुरा गर्छु। म 2 गते जन्मेको व्यक्तिको विशेष रूपमा शारीरिक बनावट भनेको अत्यन्त सुन्दर र अत्यन्त राम्रो, आँखालाई आकर्षित गर्न सक्ने देखिन्छ। सरल र अलिकति कञ्चै चन्द्रमाको प्रभाव भएको कारणले मध्य हाइटको हुने गर्दछन् र गाला विशेष रूपमा यिनीहरू छोटो कदको अलिकति मध्यम कदको हुन्छन् र गोल चेहरा बाटुलो चेहरा भएका हुन्छन्। साथमा चाहिँ यिनको आयुको साथसाथ यिनको पेट पनि अधिक मोटो हुँदै जान्छ, पेट अलिकति बाहिर निस्कने गर्दछ र यिनको आयु पूर्ण रूपमा हुने गर्छ। अब यसै गरी 2 गते जन्मेका व्यक्ति जति पनि हुनुहुन्छ देश विदेशमा छरिएर बस्नुभएका 2 गते जन्मेको व्यक्तिको बारेमा मैले कुरा गर्दा आफ्नो व्यक्तिगत जीवनमा कुरा गर्नुपर्दाखेरि उनीहरूको 2 गते जन्मेको कुनै पनि व्यक्तिहरू अब कलाकारिता क्षेत्रमा यिनको अत्याधिक कल्पना शक्ति धेरै हुन्छ। यिनीहरू गीत सङ्गीतलाई प्राथमिकता दिने गर्छन्, गीत सङ्गीतमा मनोरञ्जन गर्छन् र यिनीहरूलाई अत्यन्त मनपर्छ र यही क्षेत्रमा यिनीहरूलाई सन्तोषजनक मानिन्छ। 2 गते कुनै पनि जन्मेको व्यक्तिहरू आफ्नो माताया अत्याधिक धेरै आफ्नो आमालाई माया गर्ने व्यक्ति हुन्छन् र प्रेमपूर्वक यिनीहरूले आफ्नो स्नेह माया प्रेम गरेर आफ्नो बच्चाको पनि पूर्ण रूपमा माया प्रेम दर्शाउने गर्दछन्। साथमा यी निरन्तर क्रियाशील रहन्छन् र एक दुसराप्रतिको भेद निकाल्नमा यिनीहरू अत्यन्त अगाडि हुन्छन्। अरूले कसैले गल्ती गरेको त्यो गल्तीलाई निकाल्न एकदमै अगाडि हुन्छन् र चञ्चल भावका हुन्छन्। अलिकति रिसको बढी देखिन्छ यिनीहरूलाई, रिस आउँदैन है। अब त्यति किनकि यसको चन्द्रमाको डिग्री भएको कारणले, चन्द्रमा अलिकति चिसो ग्रह पनि शीतलो ग्रह हो, त्यो कारणले गर्दाखेरि रिस त्यति कमै आउँछ। जब रिस आउँछ फेरि खतरनाक आउँछ भन्ने कुराहरू देखिन्छ। कन्ट्रोल गर्नै गाह्रो हुन्छ। रिस आउँदैन, आयो भने खतरनाक रिस आउँछ, कन्ट्रोल गर्न गाह्रो हुन्छ भनेर देखिन्छ। यसै गरी अब कुनै पनि 2 महिनाको 2 गते जन्मेको व्यक्तिहरू
कुनै पनि अब वैशाखदेखि लिएर अब तपाईको चैतसम्ममा 2 गते कुनै पनि जन्मेको व्यक्तिहरू विशेष रूपमा यहाँहरूका लागि राम्रो एउटा नियमको पालना गर्ने व्यक्ति हुन्छन्। यिनीहरूले हरेक नियमको पालना गरेर अगाडि बढ्छन् र साथमा यी चञ्चल स्वभावका कारणले मनमा अलिकति केही कुराहरू बीचमा खेलिरहन्छ कि यिनको मनमा खेलिरहने के गरौँ कसो गरौँ भन्ने कुराहरू कुल मिलाएर यहाँ चाहिँ यिनीहरू पूर्ण रूपमा अब एउटा भोलोपनका व्यक्ति पनि हुन्, दयालु भावनाका व्यक्ति पनि हुन् र यिनीहरू सरल स्वभावका व्यक्ति पनि हुन्, तर मनमा चाहिँ धेरै कुराहरू खेलेको गर्ने गर्दछ र अत्यन्त सरल स्वभावका व्यक्ति र दया भावका व्यक्ति पनि मानिन्छ। यसैगरी 2 गते कुनै पनि यदि जन्म भएको छ भने दर्शक भक्तबिन्दहरू 2 गते जन्मेका व्यक्तिहरूको शिक्षाको बारेमा मैले कुरा गर्नुपर्दा शिक्षाको क्षेत्रमा ज्योतिष शास्त्र अनुसार 2 गते कुनै पनि यदि जन्म भएको छ भने अत्यन्त अत्याधिक बहुतशाली प्रभावशाली व्यक्ति, अत्यन्त तीव्र बुद्धिका, अत्यन्त उच्च शिक्षाका प्रतिभाशाली मानिन्छ। उच्च शिक्षा प्राप्त गर्न सक्ने, विशेष रूपमा इतिहासमा यिनीहरू आफ्नो नाम लेखाउन सक्ने र कडाभन्दा कडा सङ्घर्ष र मेहनत गर्नमा अगाडि बढ्ने कल्पना शक्तिको राम्रो योग भएको कारणले यिनीहरू पढाइमा राम्रो नम्बर ल्याएर आफू पास हुन सक्ने विशेष रूपमा मानिन्छ कुनै पनि 2 गते जन्मेका व्यक्तिहरू, किनकि यिनको स्वभाव रचनात्मक क्षेत्रबाट छिट्टै छिट्टै पूर्ण हुन सक्ने मानिन्छ। यसै समग्रमा यिनको पढाइ लेखाइको बीचमा पूर्ण रूपमा यिनीहरूले बीचमा छोडिदिने पनि देखिन्छ। यिनीहरूको बीचमा केही पढाइको एकचोटि ब्रेकअप आउन सक्छ, छुट्न सक्छ, भने जस्तो हुँदैन, बसे जस्तो अङ्कहरू आउन नसक्ने, फेरि बीचमा फेरि पढाइ फेरि पुनः एकचोटि रोकेर फेरि पढाइ गर्ने योग पनि यिनको कुण्डलीमा बन्छ 2 गते जन्मेका व्यक्तिहरू। यसैगरी दर्शक भक्तबिन्दहरू यहाँ हेर्दाखेरि तपाईँलाई अलिकति पढाइमा केही समय बाधा अर्चनहरू पनि सामना तपाईँले गर्नुपर्ने हुन्छ। यसैगरी दर्शक भक्तबिन्दहरू 2 गते जन्मेका व्यक्तिहरूको बिजनेस, व्यापार र आर्थिक क्षेत्रको कुरा गर्नुपर्दा यहाँहरूका लागि यदि तपाईँ 2 गते जन्मनु भएको छ भने कुनै पनि महिनाको 2 गते जन्मेका व्यक्तिहरू स्वतन्त्र विचारका हुने गर्छन् र तपाईको लागि यहाँ कुनै पनि क्षेत्रमा धन, नाम, दाम, इज्जत कमाउनमा, व्यापार व्यवसायको क्षेत्रमा व्यापक तरिकाले तपाईले एउटा राम्रो लाभ लिन सक्नुहुन्छ र मार्गदर्शन गरेर अरूलाई पनि गाइड गर्न सक्ने क्षमता हुन्छ। राम्रो एउटा कार्य गर्न सक्नमा सफल व्यक्ति व्यापार व्यवसायका क्षेत्रमा तपाईँ चिनिन सक्नुहुन्छ। आफ्नो कुरा गर्नुपर्दा व्यापार व्यवसायको क्षेत्रमा एउटा राम्रो इन्टरभ्यू गर्न सक्ने, एउटा नर्मल तरिकाले पनि कृषि क्षेत्र, डेयरी, तरल पदार्थहरू, समुद्री यात्राहरू, सङ्गीत, कहानीहरू, मनोरञ्जन, कमेडीहरू आदि अध्यापनका क्षेत्रमा यसैगरी बहुतै तपाईँलाई अत्यन्त धेरै विजय प्राप्त हासिल गर्न सक्ने एउटा तपाईँ चिनिनुहुन्छ 2 गते यदि तपाईँको जन्म भएको छ भने। यसैगरी 2 गते जन्म भएका व्यक्तिहरू कुनै पनि महिनाको यहाँ समग्रमा हेर्नु पर्दाखेरि 2 गते जन्मेका व्यक्तिहरू अत्यन्त प्रभावशाली तरिकाले यहाँ चाहिँ आफ्नो धन सम्पत्ति, आफ्नो बुद्धि र विवेकद्वारा कमाउन सक्ने र नयाँ चिजको उपयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने, आर्थिक क्षेत्रबाट धनधान्य र धनीको व्यक्तिको रूपमा चिनिने गर्दछन् र दर्शक भक्तबिन्दहरू मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू प्राप्ति गरेर जीवनमा सुखमय रहने गर्दछन्। यसैगरी दर्शक प्यारा भक्तबिन्दहरू अब यहाँ यिनीहरूको जुन 2 गते जति पनि जन्मनु भएको छ 2 गते जन्मेका व्यक्तिहरूको प्रेम सम्बन्धलाई र वैवाहिक जीवनको कुरा गर्नुपर्दा यी चाहिँ अब आफ्नो जीवनमा नेचरमा परिवर्तन, यिनको अलिकति नेचरमा परिवर्तन, सामान्यतः नेचरमा आफ्नो परिवर्तनको योग देखिन्छ। कहीँ न कहीँ स्थिर हुन नसक्ने, बस्न नसक्ने 2 गते जन्मेका व्यक्तिहरू अलिकति चञ्चल भावनाको छिटो आफ्नो स्थानहरू परिवर्तन गर्ने चञ्चल स्वभावको भएको कारणले यिनको प्रेम र प्रेमिकाको बीचमा, एक दुसराको प्रेमिका बीचमा दौड्दै रहन्छन् र केही बीचमा छुट्दै पनि गर्छ र दौडिराख्छन् एक दुसरामा र यसैगरी आफ्नो रिलेसनमा अक्सर यिनीहरू विफल हुने गर्दछन्। प्रेम जीवनमा कही समय विफल पनि भइन्छ यिनीहरू र यसैगरी 2 गते जन्मेका व्यक्तिहरू पत्नीको रूपमा महिलाहरू धेरै नै राम्रो व्यवहार गर्दछन् र यिनीहरूको आफ्नो सन्तानको भरपूर माया प्रेम दर्शाउने गर्छन् र आफ्नो आमा बाबु भएर पनि ससुर ससुराको आज्ञाहरू पालना गर्ने निष्ठापूर्ण हुने गर्छन् र पति वा पतिको पनि स्नेह माया यस्ता कन्याहरूले 2 गते जन्मेकाले दर्शाउने गर्दछन्। दर्शक प्यारा भक्तबिन्दहरू 2 गते कुनै पनि यदि जन्म नभएको छ भने 2 गते जन्मेका व्यक्तिहरू विशेष अब यहाँको विशेषताहरू कस्तो छ त भन्दाखेरि यदि तपाईको जन्म 2 गते भएको छ भने 2 गते जन्म लिने दर्शक भक्तबिन्दहरूका लागि यहाँ विशेष रूपमा चन्द्रमा विशेष रूपमा यसको प्रभाव हो र आकाशमा हमेशा है आकाशमा अब कुनै पनि घट्दै बढ्दै गर्दा चन्द्रमा ठीक उसी प्रकार यिनको विचारहरू त्यस्तै कहिले पूर्णिमाको चन्द्रमा आउँदाखेरि फुल रूपमा यिनलाई ज्ञान बुद्धि विवेकहरू सकारात्मक ऊर्जाहरू त्यस्तै प्राप्ति हुन्छ भने चन्द्रमाको रोशनी जसरी घट्छ बढ्छ जसरी चन्द्रमा पूर्णिमा आउँछ त्यसै गरी यिनको मनमा पनि यसै गरी विचारहरू त्यस्तै घट्दै बढ्दै गर्छन् र आफूलाई पसन्द र नपसन्दहरू कुराहरू रुचिहरू छिटो परिवर्तन हुन्छ। चन्द्रमाले 2 दिन
2.5 दिनमा राशि परिवर्तन गर्छ भने यिनको मन चाहिँ अति छिटो परिवर्तन भइरहेको छ। हावा जस्तो मन परिवर्तन भइरहेको छ। एकदम चञ्चलताका व्यक्तिहरू हुने गर्दछन् र यिनीहरू एकदमै छिटो अरूको कुरामा बग्ने गर्दछन्। साथमा यिनीहरूले हातमा कुनै पनि योजनाहरूको लागि प्रतियोगितालाई लिएर कुनै पनि बीचमा अधुरा छोड्ने बानी बढी हुन्छ र यो यिनको गल्ती हो र एकदम अरूको भावनामा बग्नु यिनको गल्ती हो। यिनलाई सुधार गर्नुपर्छ 2 गते जन्मेका व्यक्तिहरूले। बीचमा चाहिँ अधुरा छोड्ने कुनै कामहरूको यो पनि गलत कुरा हो, यसलाई पनि पूर्ण गरेर छोड्नुपर्छ। तपाईको विश्वास नामको कुनै पनि कमी छैन र त्यो कारणले जिम्मेवारीवाला काम दिनु तपाईको लागि नुकसानदायक हुन्छ। आफूले लिनु पनि नुकसानदायक हुन्छ किनकि चन्द्रमाको डिग्री यसमा चन्द्रमाको प्रभाव बढी पर्छ र त्यो कारणले गर्दाखेरि चन्द्रमाले जसरी राशि परिवर्तन गरिरहेको छ यसरी नै तपाईको परिवर्तन गर्ने धैर्य हुन नसक्नु कमी हुन्छ, नुकसानदायक मानिन्छ, हानिकारक मानिन्छ। यसै कारणले गर्दाखेरि यिनलाई विशेष रूपमा चिसोको प्रभाव पनि बढी हुने गर्दछ। चिसोको प्रभाव पनि बढी हुन्छ र यस्ता व्यक्तिहरूका लागि बीचबीचमा दुःख का कुराहरू पनि बीचबीचमा बढी नै आउँछन् किनकि चन्द्रमाले जसरी राशि परिवर्तन गर्यो कहिले कुन राशिमा मेष राशिदेखि मीन राशिसम्मको राशिमा गोचर गर्दाखेरि 2 गते जन्मेका व्यक्तिहरूका लागि अत्यधिक अब धन त प्राप्ति हुन्छ नै, धन सम्पत्ति कमाउन सक्नुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारीहरू कामहरू तपाईका लागि हुन सक्छन्। आफ्नो जीवन चाहिँ राजसी जीवन तपाईले सुख भोग गरेर बित्न सक्नुहुन्छ। यसैगरी 2 गते जन्मेका व्यक्तिहरूको अब शुभ दिनहरू तपाईको लागि 2 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा रविबार र सोमबारको दिन, शुक्रबारको दिन तपाईको लागि एकदमै राम्रो मानिन्छ 2 गते जन्मेका व्यक्तिहरूका लागि र यो दिनमा तपाईले आफ्नो काम कर्महरू गर्नुहुन्छ भने अत्यन्तै शुभ दिन हो यो तपाईको लागि। आइतबार, सोमबार, शुक्रबारका दिनहरू तपाईको लागि एकदमै राम्रा दिनहरू हुन्। यो दिनमा कुनै पनि काम कर्म गर्नुहुन्छ भने अवश्य तपाईको लागि सफलता मिल्ने गर्दछ। यसैगरी 2 गते जन्मेका व्यक्तिहरूको तिथिहरू 2 गते जन्मेका व्यक्तिहरूको एकदमै शुभ गतेहरू भनेको 2 गते, 11 गते, 20 गते, 29 गते कुनै पनि यी कामहरू तपाईले गर्नुहुन्छ यो दिनमा यदि यात्रा गर्नुहुन्छ भने सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब तपाईहरुको लागि शुभ रङको बारेमा मैले कुरा गर्नु पर्दाखेरि यहाँ विशेष रूपमा शुभ रङको बारेमा कुरा गर्नुपर्दा तपाईको लागि शुभ रङ अब कुन छ त? यदि तपाईले सेतो रङ अत्यन्त राम्रो हुने गर्छ, यतिरिक्त तपाईले हरियो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। यी तपाईका लागि अत्यन्त क्रीम रङ पनि तपाईको लागि अत्यन्त राम्रो उपयोगी मानिन्छ र 2 गते जन्मेका व्यक्तिहरू बेहद शुभ मानिन्छ र तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, प्रेम जीवन, वैवाहिक जीवन यी सम्पूर्ण क्षेत्रमा तपाईलाई अत्यन्त राम्रो, अत्यन्त सुख, अत्यन्त शान्तिमय तपाईको जीवन बित्ने गर्दछ। दर्शक भक्तबिन्दहरू तपाईहरुलाई भिडियो कस्तो लाग्छ? कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेर हामीलाई साथ अनि सपोर्ट दिन नबिर्सनु होला। आजको विषय थियो दर्शक भक्तबिन्दहरू मैले विशेष रूपमा 2 गते जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, यिनको रहन सहन, खानपिन के कस्तो छ भन्ने विषयलाई कुरा गरेको थिएँ। हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। यस्तै नयाँ जानकारीहरू तपाईले हाम्रो युट्युब च्यानल मार्फत तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी, राधे राधे सबैजनामा।